बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन फेरि पनि परमेश्वरले तपाईँ र मेरो बीचमा आशिषमय तरिकाले खडा गर्नुभएको छ। अनि यो आशिषलाई हामी अझै आशिषमय बनाउनेछौँ। अनि त्यो चाहिँ परमप्रभुको वचनबाट केही कुरालाई सिकेर तपाईँ र मेरो जीवनलाई प्रभुसँग हामी जोड्नेछौँ। हामीले हाम्रा परमेश्वरको राज्यमा जिउँदै गर्दा कतिवटा मार्गहरू बिराएका होलाौँ, कतिवटा कुरा नजानेको कारणले हामी जिउँदै होलाौँ। ती सबै परिस्थितिहरूलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। अनि आजको दिनमा चाहिँ हामी हाम्रो विश्वासको जीवनलाई, विश्वासको लडाइँलाई हामीले कसरी अगाडि बढ्ने थाहा पाउने, हामी के गर्दैछौँ, विश्वासको लडाइँ भनेको के हो, ख्रीष्टसँग जिउनु भनेको के हो, परमेश्वरमा विश्वास गर्नु भनेको के हो, सबै कुरालाई हामी थाहा पाउनेछौँ। र साँच्चै तपाईँ र मेरो जीवनमा हामी विश्वास किन गर्छौँ? उद्धार र मुक्तिको लागि। अनि वास्तवमा उद्धार र मुक्ति कहाँबाट अनि के को निम्ति? त्यो तपाईँ र मैले गरेको कर्मको आधारमा अथवा तपाईँ र मैले गरेको विश्वासको आधारमा कसरी हामी त्यो कुरामाथि विजय पाउन सक्छौँ? आज यो विषयलाई आज हामी सिक्नेछौँ। साँच्चै नै परमेश्वरले बाइबल धर्मशास्त्रमा हामीलाई सबै कुरा प्रष्टसँग बताउनु भएको छ, तर कतिवटा कुरा हामीले नपढेको कारण हामी निराशामा हुन्छौँ। अनि विभिन्न प्रकारको वचनहरू हामी सुन्दै गर्दा त्यसले तपाईँ र मेरो हृदयमा खलबलाउने काम गर्छ। यो ठिक कि त्यो ठिक भन्ने कुरा हामीलाई दोधारमा बनाउने काम गर्छ। अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र सबैभन्दा साँचो शास्त्र हो, जसलाई तपाईँले अध्ययन गर्दै गर्दा मानिसले के बोल्छन्ले फरक पार्दैन, फलानुले के भन्छले फरक पार्दैन, किनभने बाइबलले के बोल्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिनमा विश्वासको लडाइँमा थाहा पाउनुपर्ने केही कुराहरू छन् जसलाई तपाईँले जान्नुपर्छ, मैले जान्नुपर्छ। यो लडाइँ के हो, हामीले कसरी विश्वास गर्यौँ, यो विश्वासमा आउनुको कारण मैले ख्रीष्टलाई चुने या ख्रीष्टले मलाई चुन्नुभयो, यी सबै कुरालाई हामीले थाहा गरिकन परमेश्वरको राज्यलाई हामी घोषणा गर्नेछौँ। तपाईँको जीवनमाथि येशू हुनुहुन्छ, म माथि येशू हुनुहुन्छ, अनि उनै येशूको विश्वासमा तपाईँ र म खडा हुनेछौँ। आउनुहोस् हामी परमेश्वरको राज्यलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम हामी व्यवस्थाको पुस्तक 9 अध्याय जसको 4 र 5 लाई हेर्नेछौँ, जहाँबाट हामी एउटा आशिषको कारण हामी थाहा गर्न सक्नेछौँ। वास्तवमा विश्वासको लडाइँ कसरी सुरु हुँदो रहेछ, विश्वासको लडाइँ भनेको के हो, सो कुरा आज तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा यहाँ यसरी लेख्नुहुन्छ। परमप्रभु तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिसक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो, बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूका सामुबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यी जातिहरूको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई तिनीहरूका सामुन्नेबाट निकाल्नु हुनेछ। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो वचन तपाईँले धेरैचोटि पाठ गर्नुभएको होला। अनि यो कसरी विश्वासको लडाइँसँग सम्बन्धित भयो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। मेरो प्रिय मित्र, हामी जुन जीवन जिउँदैछौँ, जुन विश्वासमा अगाडि बढ्दैछौँ, यो विश्वासमा हामीलाई धेरैपल्ट आफूमाथि गर्व हुन थाल्छ होइन, विशेष गरी लिडरहरूलाई होइन, अथवा हामी मण्डलीमा धेरै वर्ष पुराना भइसकेका मानिसहरूलाई गर्व हुन थाल्छ, मैले गरेको कारण, यसो कारण, मेरो धार्मिकताको कारण। मेरो प्रिय मित्र, विश्वास तपाईँ र मेरो धार्मिकताको कारणले हुने होइन। परमेश्वरको राज्य तपाईँ र मेरो धार्मिकताको कारणले बढ्ने कुरा होइन। यो त परमेश्वरको वचनको सामर्थ्यमा, परमेश्वरको राज्यको सामर्थ्यमा हुने कुरा हो। अनि जसलाई व्यवस्थाको पुस्तक 9 अध्यायको 4 अनि 5 पदमा प्रष्टसँग इस्राएलीहरूको बीचमा राख्नुभयो। इस्राएलीहरू जब उनीहरूले चाहिँ मिश्र देशको दासत्वलाई छोडिकन कनानभित्र उनीहरू प्रवेश गर्दै थियो, अनि त्यो गरी प्रवेश गर्नुभन्दा अघिल्लो दिनहरूमा चाहिँ यहाँनिर मोसाले आफ्ना मानिसहरूलाई दिँदै गरेको आज्ञा, इस्राएलीहरू तिमीहरू अब जुन देशमाथि जाँदैछौ त्यो देशमा प्रवेश गर्दै गर्दा तिमीले एउटा कुरा चाहिँ बोल्नु हुँदैन है, तिमीले एउटा कुरा चाहिँ भन्नु हुँदैन, तिमीले यस्तो प्रकारले कहिले पनि विश्वास गर्नु हुँदैन कि यो देशमा हामी आएको चाहिँ हामी बलवन्त भएको कारण, हाम्रो विश्वास साह्रै असल भएको कारण, हामी धर्मी भएको कारण, हामी पवित्र भएको कारण परमेश्वरले हामीलाई यो देशमा ल्याउनु भयो भनेर तिमीले कहिले पनि बोल्नु हुँदैन। किन त भन्दा नि तिमीहरू
तिमीहरू धर्मी भएको कारण, तिमीहरू असल भएको कारण, तिमीहरू विजयी भएको कारण, तिमीहरू सामर्थ्य भएको कारण यो देश तिमीहरूले जितेको होइन, तर यो देश तिमीहरूलाई दिनुभयो। किन त भन्दा नि यो देशमा जो बस्दै थिए यी मानिसहरू चाहिँ यति विघ्न दुष्ट थिए, यिनीहरूले परमेश्वरको विरुद्धमा यति धेरै पाप गरे, परमेश्वरको आज्ञालाई यिनीहरूले कहिले पनि पालन गरेनन्, कहिले पनि उनीहरूले आफ्नो जीवनमा यी कुरालाई मानेनन्। त्यसकारण परमेश्वरले यिनीहरूलाई देशबाट धपाएर तिमीहरूलाई यो देश दिनुभएको हो भनी जान भनेर प्रभुले सिकाउँदै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, यो विश्वासको लडाइँको निम्ति सबैभन्दा मुख्य भाग हो भनिकन म विश्वास गर्दछु। अनि म तपाईँलाई मैले जानेका कुराहरू म तपाईँलाई बुझाउने कोसिस गर्छु। यसलाई बिचमा नछोड्नु होला, यसलाई अन्त तपाईँले सुन्नु होला। अनि तपाईँले सुन्ने मात्र होइन, तर तपाईँले यसलाई चाहिँ सुनेर बुझेर आफ्नो जीवनमा प्रयोग गर्नु होला र अरू मानिसहरूलाई पनि यो कुरा बताउनु होला। अनि जसको लागि तपाईले यो भिडियोलाई शेयर गर्न पनि सक्नुहुन्छ, ताकि अरू धेरै मानिसहरूको जीवनमा यो कुरा आओस्। अनि यहाँनिर बताउँदै गरेको कुरा चाहिँ इस्राएलीहरू प्रवेश गर्ने बेलामा नै परमेश्वरले भन्नुभयो, मोसाद्वारा बोल्नुभयो, तेरो धार्मिकताको कारणले गर्दा होइन, तर यिनीहरूको पापको कारणले गर्दा तिमीहरूले यो देशलाई पाउँदैछौ। अनि आज हामी जुन विश्वासमा खडा हुँदैछौँ, हामी जुन मण्डलीमा खडा हुँदैछौँ, हामी जुन जातिहरूको बिचमा खडा हुँदैछौँ, आज तपाईँ नेपालबाट हुनुहुन्छ होला, इन्डियाबाट हुनुहुन्छ होला, अथवा अरू कुनै पनि राष्ट्रहरूसँग बसिकन तपाईँ यो सेवालाई तपाईले हेर्दै हुनुहुन्छ होला। मेरो प्रिय मित्र, मेरो धार्मिकताको कारण म यो ठाउँमा होइन, तपाईको धार्मिकताको कारण तपाईँ त्यो ठाउँमा होइन, तर परमेश्वरको अनुग्रहको कारण तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। तर जब कनानमा भएका ती कनानीहरू किन निकालिए, किन त्यो देशबाट धपाइए त भन्दा नि उनीहरूले त्यो देशमा रहेर परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरमा रहनुपर्ने व्यवस्थाका कुराहरूलाई, उहाँ परमेश्वरसँग हुनुपर्ने आज्ञाकारिताका कुरालाई उनीहरूले कहिले पनि पुरा गरेनन्। उनीहरू केवल पाप अनि पापमा जिएको कारणले गर्दा त्यो देशबाट उनीहरू निकालिनु पर्यो भनिकन परमेश्वर इस्राएलीहरूलाई सचेत गराउँदै हुनुहुन्छ। यहाँनिर इस्राएलीहरूको निम्ति एउटा शिक्षा हो कि यो देशमा बसेर तिमीहरूले पनि पाप गर्छौ भने, तिमीहरू पनि अटेरी हुन्छौ भने, तिमीहरू पनि परमेश्वरको व्यवस्थालाई मान्दैनौ भने, तिमीहरूले पनि परमेश्वरको आज्ञालाई मान्दैनौ भने जसरी जाति धपाइए तिमीहरू पनि धपाइनु पर्छ भन्ने एउटा सन्देश पनि हो। उनीहरूले यो कुरालाई जान भनिकन परमेश्वरले बुझाउन खोजेको एउटा महत्त्वपूर्ण पाटो पनि हो भनिकन म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, हामीले यसलाई विश्वास गर्नु हाम्रो धार्मिकताको कुरा होइन, तर यो त परम प्रभुको अनुग्रहको कारण भएको, परमेश्वरको उपस्थितिको कारणले गर्दा भएको। परमेश्वरले तपाईलाई प्रेम गर्नुभयो अनि मलाई प्रेम गर्नुभयो, त्यसकारण हामीले परमेश्वरलाई विश्वास गर्यौं। त्यसकारण इस्राएलीहरूले मिस्र देशको दासत्वबाट कनानमा प्रवेश गर्ने मौका पाए। अनि कनानमा प्रवेश गर्दै गर्दा परमेश्वरले एउटा आज्ञा इस्राएलीहरूलाई दिनुभएको छ। व्यवस्था 18:9 गएर जब हामी हेर्छौँ भने यहाँ यसरी लेखेको हामी पाउँदछौँ, परम प्रभुले तिनीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासिखी नगर्नु भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर परमेश्वरले इस्राएलीलाई दिएको एउटा आज्ञा चाहिँ जब उनीहरूलाई दासको देशबाट निकाल्नु भयो अनि एउटा 40 वर्षको यात्रा उहाँले दिनुभयो। त्यो 40 वर्षको यात्रा किन उहाँले उजाड स्थानमा राख्नु भयो त भन्दा नि त्यहाँ चाहिँ उनीहरूले कुनै पनि जातिको शिक्षा सिक्न सक्दैन थियो, कुनै पनि मानिसहरूको सङ्गत उनीहरूसँग हुँदैन थियो। उनीहरू केवल परमेश्वरको आज्ञा, परमेश्वरको वचन अनि परमप्रभुका मानिसहरूसँग जिउन सक्थे। जब उनीहरूले 40 वर्षसम्म सबै रीतिरिवाजहरू, संसारका सबै परिस्थितिहरूबाट उनीहरू विजय हुँदै आए, उनीहरूलाई कुनै पनि खराब कुराहरू उनीहरू सङ्गतमा परेनन्। उनीहरू त्यहाँनिर आउँदै गर्दा अब परमेश्वरले एउटा कुरा बोल्दै हुनुहुन्छ, अब जब तिमी देशमा आइपुग्यौ नि, अब यहाँका मानिसहरूले गर्दै गरेको घृणित रीतिरिवाजलाई तिमीले नमान्नु है। त्यहाँनिर त्यो रीतिरिवाज चाहिँ के थियो त भन्दा नि आफ्ना छोरा वा छोरीलाई आगोमा होम बलि नगर्नु, सकुन र अपसकुन नबताउनु, जोखाना नहेर्नु, जादुगरका कुरा नगर्नु, अनि टुनामुना गर्ने, मृतसँग सल्लाह लिने, बिजुवा झाँक्री तिनीहरूका बीचमा कोही नहोस्। यस्ता काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। त्यो घृणित रीतिथितिको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनु हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा नि हामीले जुन विश्वासमा आएका छौँ, हामीले जुन बोलावटलाई पाएका छौँ, हामीले जुन पवित्र आत्माको उपस्थितिलाई पाएका छौँ, हामीले जुन परमेश्वरको अनुग्रहलाई भेटाएका छौँ नि, यो अनुग्रहमा तपाईँ र मैले, यो विश्वासको लडाइँमा तपाईँ र मैले थाहा पाउनुपर्ने एउटा कुरा चाहिँ
घृणित रीतिरिवाजलाई हामीले सिक्नु हुँदैन, घृणित परिस्थितिहरूसँग हाम्रो सम्बन्ध हुनु हुँदैन। हो, हामी संसारमा छौँ, संसारमा भएको कारणले गर्दा हामी धेरैवटा परिस्थितिहरूसँग हामी जोडिन्छौँ, धेरै मानिसहरूसँग जोडिन्छौँ, तर त्यसले तपाईँलाई फरक पार्नु हुँदैन, त्यसले मलाई फरक पार्नु हुँदैन। जसलाई यहाँनिर प्रश्न बताइएको छ, छोराछोरीलाई आगोमा बलि गर्ने कुराहरू लेखेको छ, सकुन र अपसकुन हेर्ने कुराहरू लेखेको छ, जोखानाका कुराहरू छ, जादुगरीका कुराहरू छ, टुनामुनाका कुराहरू छ, मृतसँग सल्लाह लिने कुराहरू छ, बिजुवा र झाँक्रीहरूसँगको सम्बन्धको कुराहरूलाई राखिएको छ। यी कुराहरूबाट अलग रह भनिकन परमेश्वरले ती दिनहरूमा यहुदीहरूलाई, इस्राएलीहरूलाई बोल्नु भएको कुरा हामी देख्न पाउँछौँ। अनि आजको दिनमा पनि तपाईँ र मैले विश्वास गऱ्यौँ, तपाईँ र मैले विजय पायौँ, तपाईँले मैले परमेश्वरको राज्यलाई भेट्टायौँ। अनि यो भेट्टाउँदै गर्दा नि अब तपाईँ र मलाई परमेश्वरले बोल्ने कुरा नि यही हो, हे मेरो छोरा, हे मेरो छोरीहरू, त यी जातिहरूको रीतिथितिबाट चाहिँ बस्नुपर्छ। अनि ती कुरा के हो? आजको दिनमा तपाईँले गएर गलातीको पुस्तकलाई गएर हेर्नुभयो, 5 अध्याय जसको 19 र 20 मा गएर हेर्नुभयो भने आजको दिनको लागि के गर्नु हुने र नहुने कुरा चाहिँ त्यहाँनिर प्रश्न पारिएको छ। यो त पुरानो करारको भन्ने तपाईँलाई लाग्छ होला, अब नयाँ करारमा पनि यो विषयलाई लेखिएको छ। गलाती 5 जसको 19 देखि 20 यसरी लेख्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनीहरू हुन् व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पीडकपन, मोज मज्जा र अरू यस्ता विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो परमेश्वरको वचन हो, यो परमेश्वरको आज्ञा हो। हामी यहाँ जुन स्थानमा छौँ, आज तपाईँ जुन आशिषको कारण बन्दै हुनुहुन्छ, तपाईँले जुन आशिषलाई पाउनु भएको छ नि, यो तपाईँको कर्म, मेरो कर्मको फल होइन, तर यो त परमप्रभुको अनुग्रह हो। परमेश्वरले हामीलाई प्रेम गरेको कारण, परमेश्वरको अनुग्रह हामीमा आएको कारण हामीले यो कुरालाई पाएका हौँ। मेरो प्रिय मित्र, यो पाएको कुरालाई नि यदि हामीले स्थिरतामा राख्ने हो भनेदेखि, यो तपाईँले पाएको आशिषलाई तपाईँको पुस्ताबाट तपाईँको अरू पुस्ताहरूसँग सार्ने हो भनेदेखि, तपाईँदेखि तपाईँको छोराछोरीमा अनि तपाईँको छोरादेखि तपाईँको छोरा नातिहरूमा पुर्याउने हो भनेदेखि चाहिँ यसमा बाइबलले दिएको आज्ञा, तैले यी जातिहरूको रीतिथिति र रिवाजहरूलाई नसिक भनिकन प्रभु भन्नुहुन्छ। अनि विश्वासको लडाइँ हो मेरो प्रिय मित्र। संसारले तपाईँलाई जित्न खोज्छ, संसारले तपाईँलाई आक्रमण गर्न खोज्छ। किन त भन्दा आजको दिनमा तपाईँले हेर्नुहोस् त, कति धेरै मण्डलीमा विद्रोहका कुराहरू भइरहेको छ। युट्युबमा तपाईँले हेर्दै गर्दा एउटा वचनले अर्को वचनलाई काट्ने, एउटा रीतिले अर्को रीतिलाई काट्ने कुराहरू हुँदैछ। किन क्रिस्चियनहरूको बिचमा यति ठुलो विवाद चल्दैछ? किन यो कुरा हुँदैछ? यही हो, यसले एउटाले अर्कोलाई विवाद गर्दै गर्दा नि अनि अन्धकारको काम चाहिँ यही हो, क्रिस्चियनिटीलाई नाश गर्नु, ख्रिस्टको राज्यलाई अन्त गर्नु। भाइ भाइको लडाइँले, यो विद्रोहले चाहिँ जीवनलाई पतन तुल्याउनु उसको योजना हो। मेरो प्रिय मित्र, कति मानिसहरू तपाईँ यस्तो शिक्षामा हुनुहुन्छ भने प्रिय मित्र, तपाईँ यो शिक्षाबाट वञ्चित हुनुहोस्। तपाईँ यस्तो शिक्षामा नजोडिनुहोस्, किनभने यसले तपाईँलाई फाइदा गर्दैन, यसले तपाईँलाई घाटा पुर्याउँछ। तपाईँको बाबुले, तपाईँको मण्डलीले तपाईँलाई सिकाउँदै गरेको शिक्षाहरूमा तपाईँ समाहित हुनुहोस्, अनि त्यो शिक्षाले तपाईँलाई बलियो तुल्याउँछ। तर जब तपाईँ युट्युबमा आएका विभिन्न प्रकारका शिक्षाहरू जब तपाईँ लिन थाल्नुहुन्छ, के गर्ने के नगर्ने, कसो गर्ने कसो नगर्ने भन्ने कुराहरूमा तपाईँ जान थाल्नुहुन्छ, त्यसले तपाईँको जीवनलाई धेरैपल्ट तहस नहस गर्न सक्छ। मेरो प्रिय मित्र, म हजुर एउटै कुरा बोल्छु, तपाईँले प्रभुको आज्ञालाई चिन्ने हो भनेदेखि, प्रभुको आज्ञालाई मान्ने हो भनेदेखि गलत रीतिरिवाजलाई तपाईँले मान्नु हुँदैन। अनि यहाँनिर गलत रीतिरिवाज भन्दै गर्दा अहिलेका दिनहरूमा विभिन्न प्रकारको त्यो विषयहरू वस्तुहरू चल्दैछ। मैले त्यो विषयवस्तुलाई लिएन मेरो प्रिय मित्र, मैले यहाँनिर लिएको कुरा चाहिँ यति नै हो, तपाईँले घृणित कुराहरूलाई गर्नु हुँदैन, मैले घृणित कुरालाई गर्नु हुँदैन। यो परमेश्वरको राज्यको निम्ति ग्रहणयोग्य हुँदैन। यसले तपाईँ र मलाई परमेश्वरको महिमाको निम्ति दोहोऱ्याउँदैन, किनभने यसले तपाईँ र मलाई जुन आदरको निम्ति बोलाएको छ, जुन महिमाको निम्ति बोलाएको छ, जुन प्रशंसाको निम्ति बोलाएको छ, त्यो विषयहरूमा हामीलाई थिर रहनलाई दिँदैन। त्यसकारण व्यवस्थाको पुस्तक 4 अध्यायको 38 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जसले गलत गर्छ त्यो धपाइन्छ भनेर लेख्छ, जसले खराब गर्छ त्यो चाहिँ भगाइन्छ, त्यसलाई हटाइने छ भनेर बाइबल धर्मशास्त्रले लेख्छ। अनि हामी किन परमेश्वरको राज्यमा खडा हुँदै गर्दा हामी विरोधमा जाने? किन हामी एकअर्काको विरुद्धमा हामी लडाइँ गरिरहने? आज हामीले लड्नुपर्ने त अन्धकारको विरुद्धमा हो, दुष्टको विरुद्धमा हो,
हामी ती कुराको विषयमा लडौँ, ती कुराहरूको विषयमा हामी एक दुसरासँग हामी चाहिँ छलफल गरौँ, हामी एउटाले अर्काको निम्ति प्रार्थना गर्न थालौँ, ताकि हाम्रो विश्वास बलियोस्, हामी प्रभुसँग अझै जोडिन सकौँ, प्रभुको महिमामा अझै खडा हुन सकौँ र परमेश्वरको ठुलो महिमा भएको होस्। एउटा शक्तिशाली परमेश्वरको आदर हाम्रो जातिहरूको बिचमा, नेपाल देशमा, विश्व मण्डलीभरि नै त्यो महिमाहरू फैलिएर जान सकेको होस्। अनि त्यसको लागि हामीले गर्नुपर्ने एउटै कुरा चाहिँ के त भन्दा नि हामी परमप्रभुमा भरोसा गर्ने, परमेश्वरको राज्यमा भरोसा गर्ने, अनि आफूमाथि होइन तर परमेश्वरमाथि आशा राख्ने। किन त भन्दा नि एफिसीको पुस्तक 2 अध्यायको 8, 9 र 10ले भन्छ, मानिसले गरेको कर्मले तिमीले उद्धार र मुक्ति पाएका होइनौ, तिमीले गरेको काम, तिमीले गरेको असलता, तिमीले गरेको धार्मिकता, तिमीले गरेको ठिक कुराले गर्दै गर्दा तिमीले मुक्ति अथवा उद्धार पाएका होइनौ, तर यो त परमप्रभुको अनुग्रह हो, परमेश्वरको दया हो। परमेश्वरले तिमीलाई दया गर्नुभयो, परमेश्वरले मलाई दया गर्नुभयो, त्यसकारण हामीले यो कुरालाई पाएका हौँ भनिकन बाइबल धर्मशास्त्र लेख्छ। अनि 2:10 मा जब हामी पुग्छौँ नि त्यहाँनिर लेख्नु भएको छ, तर तिमीहरूले असल चाहिँ गर्नुपर्छ, किनभने तिमीहरूको चुनाव चाहिँ असल गर्नको निम्ति भएको हो। हामीले खराबी गर्नु हुँदैन, हामीले कुभलो गर्नु हुँदैन, तर परमेश्वरले हामीलाई असल गर्नको निम्ति निर्माण गर्नुभएको हो भनिकन त्यहाँनिर हामी लेखेको पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, एउटा विश्वासी जीवनको लडाई, विश्वासको लडाईमा लड्दै गर्दा तपाईँ कहिले अहङ्कारी नहुनुहोस्। मेरो कारण मैले गर्दा होइन मेरो प्रिय मित्र, परमप्रभुले गर्दा हो। आज तपाईँको जीवनमा तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँको समृद्धि तपाईँको कारण होइन, परमेश्वरको कारण हो। जब तपाईँले परमेश्वरमाथि आशा गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको यो समृद्धि तपाईँको छोराछोरी, नाति नातिना पुस्ता दर पुस्तासँग बढ्दै जान्छ। तर तपाईँले यसलाई अहङ्कार गर्नुभयो भने यो तपाईँकै पुस्तामा नासिनेछ। किनभने बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा लेखेको छ, अनि बाइबल धर्मशास्त्रमा व्यवस्थामा पनि इस्राएलीहरूलाई बोल्नुभयो, तेरो कारणले गर्दा होइन, तेरो धार्मिकताको कारणले गर्दा तैँले यो पाएको होइनस्, तर यस ठाउँमा भएका मानिसहरूले पाप गरेको कारण आज तपाईँ र मैले पाप गर्छौँ भने यो तोडिन्छ, यो खोसिन्छ। तर हामी धार्मिकतामा जियौँ भनेदेखि यसले हामीलाई आशिषमय तुल्याउँछ र यो एउटा साक्षीको लागि बनाइन्छ। किनभने यशायाको पुस्तक 29 अध्याय जसको 26 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा अचम्मको कुरा परमेश्वरले हामीलाई लेख्नु भएको छ। किन परमेश्वरले यी कुराहरू गर्नुहुन्छ? परमेश्वरको यी कुरा गर्नुको एउटा महान उद्देश्य के होला त भन्दा यशाया 29 को 23 पदमा यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ। 23 मा उहाँले भन्नुहुन्छ, जब तिमीहरूले आफ्ना बीचमा आफ्ना छोराछोरीहरू मेरा हातको कामलाई देख्नेछन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउनेछन्, तिनीहरूले याकुबका परमेश्वरलाई पवित्र भनी स्वीकार गर्नेछन् र इस्राएलका परमेश्वरको भय मान्नेछन्। आमेन। है त किन परमेश्वरले हाम्रो जीवनमा यो गर्नुभयो, किन तपाईँको जीवनमा यो गर्नुभयो त भन्दा नि तपाईँ र मेरा छोराछोरीले यो कुरालाई देखुन्, सुनुन्, बुझुन् अनि परमेश्वरको महिमा गरून्। हो, साँच्चै नै तपाईँको जीवनमा आउँदै गरेको आशिष, तपाईँको मण्डलीमा आउँदै गरेको आशिष, तपाईँको परिस्थितिहरूमा निर्माण हुँदै गरेको कुरा चाहिँ तपाईले, तपाईका छोराछोरीहरूले परमेश्वरलाई चिनुन्, तपाईको आफ्ना पुस्ताहरूले परमेश्वरको भय मानुन् र उहाँको आदर गरून् भन्नको निम्ति आएको। तपाईँ र मेरो नाउँ बढाउनको निम्ति होइन, आफ्नो नाको चाल्नको निम्ति होइन, तर परमेश्वरको आदरको निम्ति हो। त्यसकारण मेरो प्रिय मित्र, आफूले आफूलाई परमेश्वरमा विश्वासयोग्य साबित गर्नुहोस्, किनभने जब तपाईँ परमेश्वरमा विश्वासयोग्य हुनुहुन्छ नि परमेश्वर तपाईँसँग रहनुहुनेछ। जब तपाईँ परमप्रभुको भय मान्नुहुन्छ, जब म परमेश्वरको भय मान्छु, परमेश्वर हामीबाट भएर काम गर्न थाल्नुहुन्छ। तर हामी अहङ्कारमा गर्यौं, घमण्डमा गर्यौं, मेरो शिक्षा, मेरो विश्वास, मेरो विचार भनिकन हामी जिउन थाल्यौं भने एक न एक दिन यसले पतन ल्याउनेछ। किनभने धेरैवटा यस्ता राष्ट्रहरू छन् जहाँनिर अहङ्कार आयो अनि अहङ्कारले चाहिँ पतन ल्याएको छ। बाइबल धर्मशास्त्रले नै भन्छ पतनको अगाडि चाहिँ घमण्ड अथवा अहङ्कार आउँछ। अनि कुनै पनि व्यक्ति अहङ्कारी हुनु चाहिँ तपाईले सोच्नु पर्ने र मैले सोच्नुपर्ने कुरा यो चाहिँ पतनको लक्षण हो। पतन आउनु अघि चाहिँ मानिसमा घमण्ड आउँछ, अहङ्कार आउँछ। जब घमण्ड र अहङ्कार जीवनभित्र प्रवेश गर्छ त्यसले हामीलाई नाश गर्दछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अन्तमा यशायाको पुस्तक 60 अध्याय जसको 29 पदमा गएर हामीले हेर्यौं भनेदेखि त्यहाँनिर हामी हेर्न सक्छौं। यहाँनिर तपाईँ र मेरो जीवनमा 23 र 21-22 मा गएर हामीले हेर्यौं भनेदेखि त्यहाँनिर हामी एउटा कुरा थाहा पाउन सक्छौं। तब मेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेको बिरुवा, मेरो हातका काम हुन्।
तिनीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछन् र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। है त, यी सबै हुनुको कारण किन परमेश्वर गर्दै हुनुहुन्छ त भन्दा नि हामी चाहिँ उहाँका प्रजा हौँ। परमेश्वरले आज तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ मेरो खातिर होइन, तपाईँको खातिर होइन, तर उहाँको नाउँको खातिर। किनभने संसारका मानिसहरूले के देख्छन्? यिनीहरू त क्रिस्चियन हुन्, यिनीहरू त परमेश्वरको जातिहरू हुन्। अनि त्यो देखिनको निम्ति पनि उहाँ 21 भन्छ, 60:21, तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरा गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेको बिरुवा मेरो हातका कामहरू हुन् भन्नुहुन्छ। भन्नुको अर्थ हामी सृष्टि हुनु, हामीले विश्वास गर्नु, हाम्रो जीवनमा यो महिमा आउनु, हामीमा यो आशिष आउनुको कारण चाहिँ एउटै कुरा हो, परमप्रभुको गौरव प्रदर्शन गर्नको निम्ति। हाम्रो नाक ठाडो पार्नलाई होइन, म हुँ भन्नको लागि होइन, अहङ्कारमा जिउनको लागि होइन, तर परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर देखाउनको लागि हो। र तपाईँ र मैले पाएको यो आशिष, तपाईँ र मैले पाएको यो अभिषेक नि मेरो प्रिय मित्र, तपाईँ अरूभन्दा फरक हुनुहुन्छ भनेर देखाउनको लागि होइन, अरूको गल्ती बताउनको लागि होइन, म चाहिँ साँचो तिमी चाहिँ झुटो भनेर प्रदर्शन गर्नको लागि होइन। मेरो प्रिय मित्र, आज धेरैवटा वचनहरूले आज प्रभुको वचनलाई, प्रभुको राज्यलाई इन्कार गराउन खोज्दैछ, मानिसहरूको बिचमा फुट ल्याउन खोज्दैछ। आज हो हामी धेरैवटा युट्युबमा हामी वचनहरू सुन्छौँ जसले यति ठुलो विद्रोह ल्याएको छ, विश्वासीको बिचमा विद्रोह ल्याएको छ। यसले कसलाई फरक पार्यो? मेरो प्रिय मित्र, यसले अन्य जातिहरूको बिचमा फरक पारेको छ। क्रिस्चियनहरूभित्र भएको, क्रिस्चियनभित्र योनिर बाइबलमा भएको कुरा होइन, तर क्रिस्चियनभित्र भएको कुरा। जब यो चाहिँ यसलाई खराबी जब मानिसहरूको बिचमा जाँदछ कि एउटा भाइले विश्वास गर्न सक्छ, आज तपाईँले सिकाएको वचनले कि एउटा अन्य जातिले प्रभुमाथि भरोसा गर्न सक्छ? मेरो प्रिय मित्र, सक्दैनन्। यो चाहिँ शैतानको योजना हो, शैतानको चालै यही हो। तपाईँ विद्रोह खडा गर्नुहोस्, तपाईँ विरोधलाई ल्याउनुहोस्, अनि यो चाहिँ विश्वासीलाई होइन, यसले विश्वासीलाई केही फरकै पार्दैन। किनभने जो प्रभुको राज्यको निम्ति चुनावमा आएको छ, त्यसले प्रभुको महिमालाई भेटेको छ, उनीहरू अगाडि बढ्छ। तर जसले प्रभु यीशु ख्रीष्टलाई चिनेको छैन, उनीहरूले नै फेरि प्रभुलाई चिन्नको निम्ति बाटो बन्द गर्छ। अनि यो चाहिँ परमेश्वरको काम होइन मेरो प्रिय मित्र। त्यसकारण तपाईँसँग कुनै पनि विद्रोह छ भने लाइभ बसेर त्यसलाई छलफल गर्नुहोस्। तर जब तपाईँलाई युट्युबमा हाल्नुहुन्छ, प्रचारमा जान्छ, अनि जब तपाईँ मेरो प्रिय मित्र तपाईँहरूले पनि हेर्दै गर्दा, तपाईँ यी सबै कुरालाई हेर्दै गर्नुहुन्छ, तपाईँले हेरेको कुराले तपाईँको दिमागमा कब्जा गर्छ, अनि यसले तपाईँलाई स्वर्गसँग होइन अन्धकारसँग जोडिने धेरैपल्ट मौकाहरू खोलिदिन्छ। मैले भन्न खोजेको चाहिँ शिक्षा खराब थियो होइन, उहाँले बोल्दै गरेको नियत असल हुन सक्छ, तर हाम्रो बुझाइको नियत खराब हुन सक्छ, जसले ती बोल्ने मानिसलाई होइन सुन्ने मानिसलाई प्रभाव पार्छ, अनि जसले तपाईँ र मेरो जीवनलाई नै परमेश्वरको विद्रोहमा खडा गर्छ। तर परमेश्वरले हामीलाई चुन्नुको उद्देश्य चाहिँ अरू केही पनि होइन। किनभने यसैया 60:21 भन्छ नि, तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन् भनेको छ। मेरो गौरव प्रदर्शन गर्न मैले तिनीहरूलाई रोपेको बिरुवा मेरो हातका कामहरू हुनुहुन्छ। तपाईँ र म त परमेश्वरको गौरव प्रदर्शन गर्ने व्यक्तिहरू हौँ। तपाईँ र म त धर्मात्मा प्रजाहरू हौँ। अनि हाम्रो विवेक यही हो, हाम्रो विश्वास यही हो। हामी यसरी नै परमेश्वरको गौरवलाई, यसरी नै हामी परमेश्वरको धार्मिकतालाई प्रचार गर्न सक्दैनौँ मेरो प्रिय मित्र। यसले हाम्रा प्रभुका जनहरूमा कस्तो असर जाँदै होला, यो कुरालाई हामीले विचार गरिकन अगाडि बढ्नुपर्छ। तपाईँ र मैले पनि जब वचनहरूलाई सुन्छौँ यसरी नै हामीले विचार गरेर सुन्नुपर्ने हुन्छ। किनभने जो कुरा तपाईँ सुन्दै हुनुहुन्छ त्यसले तपाईँको जीवनमा, तपाईँको स्वभावमा फरक पार्दछ, निर्णय गर्छ। र अन्तमा मैले गर्दाखेरि चाहिँ त्यसले तपाईँलाई इजरायल अथवा स्वर्गसँग जोडिने या नजोडिने भन्ने कुरामा पनि फरक पार्छ। यदि तपाईँको व्यवहारले परमेश्वरको गौरव झल्किनु पर्ने हो, तपाईँ र मेरो व्यवहारले परमेश्वरको धार्मिकता झल्किनु पर्ने हो, तर त्यसले परमप्रभुलाई लाजमा तुल्याउँछ, परमेश्वरको धार्मिकता हामीबाट प्रकटीकरण हुँदैन भने कि हामी परमप्रभुको राज्यमा खडा हुन सक्छौँ होला? आज यो सोच्नुपर्ने विषय हो। अनि यो चाहिँ विश्वासको लडाइँ हो मेरो प्रिय मित्र। यो लडाइँमा तपाईँ अगाडि बढ्दै गर्दा मेरो एउटै उद्देश्य, तपाईँ विजय हुनुपर्छ। हामी एक दिन परमप्रभुको राज्यमा खडा हुनुपर्छ, म विजय हुनुपर्छ। किनभने हाम्रो चुनावको एउटै उद्देश्य हाम्रो बल र बुद्धि प्रदर्शन गर्नलाई होइन, तर हामीलाई विजय दिनु नै हाम्रो परमेश्वरको धार्मिकता प्रकटीकरणको निम्ति हो, हाम्रो परमेश्वरको गौरव प्रकटीकरणको निम्ति हो, जसको लागि
आफूले आफूलाई ख्रीष्टमा अर्पण गरौँ र परमेश्वरको राज्यलाई हाम्रो बीचमा घोषणा गरौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामीले जिउँदै गरेको यो परिस्थिति तपाईँ जान्नुहुन्छ। यो मेरो कर्मको बदली होइन, यो तपाईँको अनुग्रह हो। यो अनुग्रहलाई प्रभु तपाईँले दिनुभएको एउटै उद्देश्य तपाईँको धार्मिकता प्रकटीकरण गर्नलाई, तपाईँको गौरव मानिसहरूको बीचमा बाँड्नको लागि हो। अब यो गौरव बाँड्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहोस्। हाम्रो बीचमा भएका जति पनि फुटका कुराहरू छ, बेमेलका कुराहरू छ, अस्थिरताका कुराहरू छ, ती सबै कुरालाई तपाईँको रगत बोल्छु। पिता परमेश्वर, हामीलाई आशिष गर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभुको आत्माको उपस्थितिले हामीलाई सबै कुरामा डोर्याउनुहोस्। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँको दुर्बलता, उहाँको कमजोरीमा, उहाँको शिक्षाको कमजोरी हुनसक्छ, बुझाइको कमजोरी हुनसक्छ, ती सबै क्षेत्रमा तपाईँको अनुग्रह राख्नुहोस्। प्रभु, हामीद्वारा तपाईँको नाउँको बदनामी हुनु हुँदैन, तर तपाईँको धार्मिकताको प्रचार र तपाईँको गौरवको प्रकटीकरण हुनुपर्छ। जसको लागि तपाईँले हामीलाई चुन्नु भएको छ, त्यो महान उद्देश्य पूरा गर्नलाई, यो विश्वासको लडाइँ जिउनलाई सहायता गर्नुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। यी सबैद्वारा तपाईँकै ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबैद्वारा तपाईँको नाउँको बढाइ हुन हामीलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर तपाईँ नै मसँग हुनुहुन्छ। उहाँको उपस्थितिले हाम्रो जीवनलाई बदलेको छ। साँच्चै नै बदल्नु हुने परमेश्वर महान हुनुहुन्छ। उहाँको महानतालाई हामी घोषणा गर्न खडा भएका छौँ। तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो कार्यले हामीले पाउँदै गरेको विश्वासको मुकुटलाई, त्यो अनन्तताको राज्यमा असर पार्ने काम हामी केही पनि नगरौँ, तर हाम्रो विश्वासको लडाइँमा हामी जहिले पनि यही कुरा सोचौँ, मेरो कर्मको आधारमा होइन, परमप्रभुको अनुग्रहको आधारमा म यहाँ खडा छु भने मलाई अनुग्रह गर्नुहुने मेरो परमेश्वरलाई खुसी तुल्याउनु तपाईँ नै मेरो उद्देश्य हो। यो कुरालाई हामी जानिकन अगाडि बढौँ। यतिका समयसम्म हामी यसरी बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला, अनि यसलाई अरू मानिसहरूको बिचमा सेयर गर्नुहोला। तपाईँको हृदयमा कुनै पनि जिज्ञासा आए कमेन्ट गर्नुहोला। यो वचनले तपाईँलाई आशिषमय तुल्याए, यसलाई चाहिँ तपाईँले आमिन लेखिकन यसलाई अरू मानिसहरूको बिचमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि अरू धेरै मानिसहरूले पनि यसबाट आशिष पाउन सक्नुभएको होस्। हाम्रो सेवकाईको लागि प्रार्थना गर्नुहोला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यसरी नै हामी प्रभुको राज्यमा अगाडि बढ्दै जानेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।